आदरणीय दर्शकबिन नमस्कार, मिठो यूट्यूब च्यानलबाट तपाईलाई हार्दिक स्वागत छ। म बमबहादुर परियार। आज हामी दुःखको घाउमा केही खुशी लगेर जाँदै छौं। बच्चाको बुबा नभएको र आमाले दुई वर्षीय बच्चालाई उपचार गर्न लैजाँदा प्युठान अस्पतालमा बेवारिसे छाडेर गएकी थिइन्। तर हामीले बच्चालाई सम्पर्कमा लिएर उपचार गराउन खोज्दा पनि बचाउन सकिएन। उनी थिए प्युठान मान्डवी गाउँपालिका वडा नम्बर एक थक्लेनीका दुई वर्षीय बालक थारूप थापा मगर। उनी अहिले हामीमाझ पनि छैनन्। विपन्न परिवार, घरको आर्थिक अवस्था निकै दयनीय भएका स्वर्गीय थारूपको घरमा हामी अहिले आएका छौँ। हामीसँग मान्डवी गाउँपालिकाका स्थानीय जनप्रतिनिधि, त्यसै गरी नेपाली हट टिकटक ग्रुपका अन्तर्राष्ट्रिय होस्ट डिलीराज प्राजुली, सामाजिक अभियन्ता हरि बस्नेत, पत्रकार हरि भण्डारी, त्यसै गरी स्थानीय लगायतको उपस्थित रहेको छ। दर्शकबिन, तपाईँलाई पत्यार नलाग्न सक्छ टिकटकबाट पनि पैसा कमाइन्छ भनेर, तर आज हामी टिकटकबाट उठेको रकम र राहत विपन्न परिवारका घर परिवार र बालबालिकालाई दिन आएका छौँ। नेपाली हट ग्रुप टिकटकका अन्तर्राष्ट्रिय होस्ट डिलीराज प्राजुली प्रत्येक दिन केही समय टिकटक लाइभमा बिताउनुहुन्छ र सोही लाइभद्वारा गिफ्टरका माध्यमबाट उठेको रकम अनाथ गरिब बालबालिकालाई दिनुहुन्छ। आज हामीले सोही टिकटकबाट उठेको रकम 14,555 बराबरको राहत स्वर्गीय बालक थारूप थापा मगरको परिवारलाई दिँदैछौँ। साथै प्युठानका युवा व्यवसायी पूर्ण प्रसाद कालाथोकीले पनि स्वर्गीय थारूपको परिवारलाई 3100 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। हामीले दिएको यो राहतले स्वर्गीय थारूपको परिवारलाई जीवनभरि त नपुग्ला तर शोकमा परेको परिवारलाई केही दिन शक्तिमा बदल्नको लागि राहत लिएर आएका हौँ। दर्शकबिन, तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। हामी स्वर्गीय बालक थारूप थापा मगरको घरमा आएका छौँ। गर्न चाहन्छु के गर्ने, अब हामीले उपचार गर्नको लागि भयङ्कर ठुलो प्रयत्न, हामीले 1-2 लाख रुपियाँ पनि उठाउन सक्छौँ भनेर हामीले होप, हामी साथीहरूले साथीहरूले जस्तो बमबहादुरजीले मलाई होस्टिङ गर्ने बेलामा चाहिँ उहाँले जानकारी दिनुभयो र एक मिनटको होस्टिङमा 12,000 रुपियाँ दाम उठाएको भनेपछि हामीले 1 महिनासम्म होस्टिङ गरे हामीले 5-10 लाख पनि हामी उठाउन सक्थ्यौँ। तर हामीसँग त्यो होप छ र हामीले सबै साथीहरू एउटा के हुन्छ भने आफ्नो घर सबैले बनाउँछ, आफ्नो परिवारलाई राम्रो सबैले देख्छ, तर एउटा अनाथ गरिबहरूको लागि एउटा हेर्ने नजर मान्छे त्यो मान्छेसँग हुन्छ, धेरै मान्छेसँग हुँदैन। त्यो कारणले मानवताको लागि पनि एउटा हेर्ने अर्को नजर पनि हामीले राखौँ, आफ्नो घर मात्र होइन अरूको घर पनि बनाऊ भन्ने हाम्रो सोच हो र सम्पूर्ण साथीहरूले त्यसमा साथ दिनुभएको छ। थ्याङ्क यू भन्न चाहन्छु। हाम्रो हरिजीलाई पनि धन्यवाद छ, हाम्रो बमबहादुर परिवारलाई पनि धन्यवाद छ र योमा हामीलाई यो न्युज हामीलाई दिनु भयो, यो न्युजले गर्दाखेरि हामी यत्नसम्म आउन पायौँ, धन्यवाद। यो कार्यक्रम थारूप थापा बचाउ अभियानको लागि सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, जीवन बन्जाडेले सपोर्ट गर्नुभएको छ, गिफ्टिङबाट सपोर्ट गर्नुभएको छ, त्यस्तै गरी परविन घिमिरेले जापानबाट हुनुहुन्छ, उहाँले पनि गिफ्टिङबाट सपोर्ट गर्नुभएको छ, त्यस्तै मिना गुरुङ युएसएबाट हुनुहुन्छ, उहाँले पनि गिफ्टिङबाट सपोर्ट गर्नुभएको छ, जमुना मगरले पनि युएसएबाट हुनुहुन्छ, उहाँले पनि गिफ्टिङबाट सपोर्ट गर्नुभएको छ, त्यस्तै फत्तालुङ ब्रदर भुटानी हुनुहुन्छ, भुटानी नेपाली हुनुहुन्छ, उहाँ युएसए हुनुहुन्छ, उहाँले पनि मलाई गिफ्टिङबाट सपोर्ट गर्नुभएको छ। थ्याङ्क यू भन्न चाहन्छु गिफ्ट गर्नुभएका सम्पूर्ण साथीहरूलाई, फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो ग्रुपलाई अहिले सक्रिय रूपमा हामी 140 जना छौँ ग्रुपमा, है धेरै नेपालका पनि हुनुहुन्छ र विदेशमा गएको नेपालीहरू पनि हुन्छ। यो इन्टरनेसनल भनेको यो हाम्रो विश्वभरिका नेपालीहरूको यो सङ्गठन हो, सङ्गठन भन्नाले एउटा टिकटकसँग जुडिएको सङ्गठन हो, भोलि हामीले टिकटकसँग मात्रै सम्बद्ध हुन्न। दर्शकबिन, हामीसँग यति बेला मान्डवी गाउँपालिकाका उपाध्यक्ष मुगा पुन हुनुहुन्छ र उहाँले स्वर्गीय बालक थारूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यसो भन्नुहुन्छ। र हामी गाउँपालिकाले गर्न नसकेका हो, हामीले हो पुर्याउने, तर तपाईँहरूले त्यहाँसम्म पुर्याउनु भयो, पुर्याउँदा पुर्याउँदै पनि हामीले त्यहाँ बचाउन सकेनौँ। त्यसै गरेर हामी अहिले यो कार्यक्रममा हामी बोल्दै गर्दा सबै कुरो सफल हुन सक्ने रहेनछ, हामीले त्यो बच्चालाई बचाउन सकेनौँ,
तर वास्तविकमा यहाँ हेरिरहँदा यो बच्चाको आमाको यो मानसिक सन्तुलन छैन। उहाँको त्यस्तो विचलित देखिँदाखेरि जसरी बच्चालाई उतातिर लगिदिनु भयो हस्पिटलतिर, आमा यता हराइयो भन्ने सुन्ने, त्यो आमा हराइसकेपछि अब के गर्ने भन्ने कुरा त्यहाँ हाम्रो धेरै छलफल भयो। त्यहाँ कार्यपालिकाको मिटिङ पनि बस्यौँ, उहाँ एउटा एम्बुलेन्स पनि पठाउने काम भयो त्यहाँ 20,000। त्यसपछि अब के गर्ने भन्दा भन्दै माला अध्यक्षले के भन्नुभयो भने तपाईँले जसरी भाइले त्यो महिलालाई खोजेर सेफ हाउसमा लगेर राख्नुहोस् भनेर भन्नुभयो। अब झन् तनाव भयो, अब त्यो मान्छे भेटेकै छैन, अब कहाँ खोज्ने होला भन्दै गर्दा फेरि हाम्रो अध्यक्ष घरतिर जाँदाखेरि आफ्नो गाउँतिर जाने बाटोतिर उहाँ रहनु भएको रहेछ, जानु भएको रहेछ। हामी यहाँबाट तत्कालै गयौँ, तत्कालै गइसकेपछि उहाँको त्यस्तो हालत छ, उताबाट पनि परौरी आउनु भएको थियो, यताबाट पनि परौरी लगेर गएको थियौँ। उता विचारको परौले के भन्नुभयो भने होइन म्याडम, उपचार गर्नुपर्छ उहाँलाई, उपचार नगरिकन घरै नलैजाने भन्नु, अब के गर्ने भनेर फेरि सल्लाह गऱ्यो। सल्लाह गरिसकेपछि अहिले घरतिर लैजाउँ भन्ने कुरा भयो र उहाँलाई त्यही गाडीमा हालेर यहीँसम्म ल्याइ पुऱ्याएँ। फेरि मैले यहाँहरूले फोन गरेँ अध्यक्षलाई, अध्यक्षलाई फोन गरेँ कस्तो छ भन्दाखेरि अब त्यस्तै छ र बुझाइयो गर भन्ने कुरा भयो। त्यसपछि त्यो बच्चा छैन भनेर भनिसकेपछि मलाई झन् अत्यन्त पीडा लाग्यो कि, मलाई अत्यन्त दुःख लाग्यो। आमाको एकातिर त्यस्तो छ, एकातिर बच्चा गएको छ, यति सहयोग गरेर सहयोगी हातले यसरी उहाँ त्यो बच्चालाई बचाउने भनेर कति आत्तिनु भएको छ, कति हतारिनु भएको छ, त्यो बच्चा बचाउन सकिएनछ भन्ने त्यतातिर पनि मलाई दुःख लाग्यो। त्यसपछि अब के गर्ने, अब उहाँलाई सेफ हाउसमा राख्ने अवस्था छैन, उहाँलाई उपचारतिर जानुपर्छ भन्ने कुरा गर्दाखेरि अब उताबाट बच्चा आइसके पनि कस्तो हुन्छ, यहाँ राखौँ र कस्तो हुन्छ भन्ने कुरा भयो। जसरी अघि न भाइले भन्नुभयो अब त्यो उपचारको खर्च, उपचार गर्नेलाई थोरै पैसा छ भन्नुभयो, हामीले पनि उहाँको बारेमा के भनिरहेका छौँ भने जताकताबाट हामी जनप्रतिनिधिले 1,000, 2,000, 3,000 कति हुन्छ त्यो हामीले पनि सहयोग गरेर उहाँलाई एक चरणमा जस्तो मानसिक उहाँको त्यस्तो भइरहेको त्यो ठाउँमा पुऱ्याउन हामीले सक्न गर्छौँ, हामी गर्छौँ भन्ने छ। अहिले सल्लाह भएको छैन, त्यो सल्लाह हामीले गर्दैछौँ। अहिले भर्खरै बच्चाको यो हालत भएको छ, त्यसैले गर्दा अब जसरी अब उहाँले यो थारू थापालाई उहाँसम्म लगाउनु भयो, भोलि त्यो जिल्ला हस्पिटलमा नआउला भन्न सकिन्न, भोलि त्यो पैसा खर्च नहोला भन्न सकिन्न, त्यस्तै आकस्मिक घटना आउँथ्यो त्यो आकस्मिकलाई त्यसलाई विशेष गरेर त्यसलाई ध्यान हामीले दिएनौँ भने हाम्रो अभियान फेल हुन्छ। फेरि त्यसले गर्दाखेरि अब हामीले के बुझ्छौँ भनेपछि विशेष गरेर हामी गाउँपालिकाको जनप्रतिनिधि गाउँपालिकाभित्र रहने, हुन त तपाईँले धेरै सहयोग गर्नुभएको, धेरै सहयोगबाट फेरि उहाँलाई पनि सहयोग पाउनु होला भन्ने फेरि आशा पनि छ मलाई। हामीले त्यो एक चरणमा उहाँलाई हामीले विशेष गरेर गाउँपालिकाले एक चरणमा हामीले उपचारतिर लाने छौँ र यति बेला धेरै बन्ने यो समय होइन, अहिले कोरोना भाइरसले गर्दा हामी तहस नहस भएका छौँ। हाम्रो गाउँपालिका अहिलेसम्म हामीले क्वारेन्टाइनबाट मान्छे बल्ल बल्ल निकालिसकेका छौँ। 3-4 महिनासम्म हाम्रो अध्यक्ष उपाध्यक्ष त्यहाँका सबै जनप्रतिनिधि टिमहरू लागि। आदरणीय दर्शकबिनहरू, आज हामीले यो राहत वितरण गरिरहँदा यो राहत जम्मा गर्नको लागि महत्त्वपूर्ण सहयोग गर्ने, आर्थिक रकम दिएर सहयोग गर्ने, एउटा टिकटकको माध्यमबाट पैसा सहयोग गर्ने सहयोगदाताहरूको नाम हामीले भुल्न सक्दैनौँ, किनकि सहयोगदाताहरू नै महान हुनुहुन्छ। सबिना नेपाल पोखराबाट हुनुहुन्थ्यो, उहाँले 2,055 रुपियाँ सहयोग गर्नुभयो। त्यसै गरी रमेश बस्याल हुनुहुन्थ्यो पाल्पाबाट, उहाँले 1,000 रुपियाँ सहयोग गर्नुभएको थियो। मगर इज किङ सोमनाथ राणा मगर हुनुहुन्थ्यो कैलालीबाट, उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको थियो। टङ्क भुसाल हुनुहुन्थ्यो बुटवलबाट, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको थियो। दिल्लीराज प्राजुली प्युठानबाट हुनुहुन्थ्यो, उहाँले 3,000 रुपियाँ सहयोग गर्नुभएको थियो। र मीना अली प्युठानबाटै हुनुहुन्थ्यो र उहाँले पनि 1,500 रुपियाँ सहयोग गर्नुभएको थियो। सबै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म हाम्रो यो मिठो युट्युब च्यानल मार्फत यो हाम्रो भिडियो हेरेर साथ दिनुहुने तपाईँ सबै सबै दर्शकलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रा नयाँ नयाँ भिडियोहरू हजुरको मोबाइलको अगाडि देख्न सक्नुहुन्छ भन्दै, फेरि पनि सबै सहयोगी दाताहरू, यहाँका स्थानीय जनप्रतिनिधि, सामाजिक अभियन्ता,
पत्रकार स्थानीय सबैलाई र यहाँ आउनुभएका प्युठानका युवा व्यवसायी पूर्णप्रसाद कालाथोकीलाई पनि धेरै धेरै धन्यवाद दिँदै महत्त्वपूर्ण सहयोगको लागि धन्यवाद दिँदै हामी भने अहिलेलाई यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त नमस्कार।